नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 53औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 53औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सधैँ जस्तै आज पनि हामीसँग नेपालबाट एकजना प्रमुख अतिथि हुनुहुन्छ भने विश्वका विभिन्न देशबाट अन्य सर्जकहरू हुनुहुन्छ। सर्वप्रथम म उहाँहरूको छोटो परिचय अगाडि बढाउन चाहन्छु। हामीसँग आज लामो समयदेखि नेपाली भाषा र साहित्यमा अनवरत भएकी सशक्त कवि, निबन्धकार तथा नेपाली कला साहित्य .com प्रतिष्ठानका अध्यक्ष मोमिला जोशीज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म्युट छ हजुरको, बोली त सुन्नु पर्यो। उहाँ आफै पनि स्वनाम धन्य हुनुहुन्छ। उहाँको परिचय नै गराउँदाखेरि नि धेरै समय लाग्छ, त्यो एकदमै छोटकरीमा मात्र मैले उहाँको परिचय गराएको छु। त्यस्तै गरी हामीसँग जापानबाट हुनुहुन्छ जापान अन्तर्राष्ट्रिय नेपाली भाषा साहित्य समितिको उपाध्यक्ष हुनुहुन्छ। अनिसास जापान च्याप्टरको आजीवन सदस्य हुनुहुन्छ। साहित्य चौतारी नेपालको सदस्य हुनुहुन्छ। त्यस्तै गरी उहाँले साहित्यका विविध विधामा कलम चलाउनुहुन्छ। विशेष गरी गजल, मुक्तक, कविता हुन्छ। उहाँले आफ्नो सो अध्ययनलाई अघि बढाउँदै नेपाली भाषा र साहित्यको विविध विधामा कलम चलाइरहनु भएको छ। हामीसँग हुनुहुन्छ जापानबाट बिन्दा पराजुली बराल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद म्याम। त्यस्तै गरी हामीसँग हुनुहुन्छ अमेरिकाबाट लामो समयदेखि नेपाली भाषा र साहित्यको सेवा गरिरहनुभएका विभिन्न साहित्यिक र सामाजिक सङ्घ-संस्थाहरूमा रहेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनुभएकी हाम्रो शान्त अधिकारीजी हुनुहुन्छ। उहाँ पनि विभिन्न साहित्यिक र अनिसास न्युयोर्क च्याप्टरको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी साहित्यको विविध विधामा कलम चलाउनुहुन्छ। शान्त अधिकारी घिमिरेज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद म्याम। धन्यवाद। नमस्कार। त्यस्तै गरी बेलायतबाट पछिल्लो समय मैले साहित्यिक परिचय एकचोटि भनिदिनुहोस् भन्दा मेरो केही पनि छैन भन्नुहुन्छ। उहाँले चाहिँ आफूलाई एकदमै केही छैन भन्दै पनि छुपे रुस्तम भने जस्तै लाग्छ। उहाँ चाहिँ एकदमै केही छैन भन्दै हामीभन्दा धेरै राम्रो। मैले उहाँलाई सुरुमा कविता लेख्दादेखि नै चिन्छु। त्यहाँ बेलादेखि अहिलेसम्म उहाँ चाहिँ एकदमै सशक्त भइसक्नु भएको छ। राम्रो कविताहरू लेख्नुहुन्छ। मीरा परसाईजी बेलायतमा रहनुहुन्छ। विभिन्न साहित्यिक र संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ र विशेष गरी उहाँका कविताहरू मलाई अत्यन्त सशक्त लाग्छ। मीरा परसाईजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद। बोलाइदिनु भयो, खुसी लागेको छ। नमस्कार। सर्वप्रथम आजको यस कार्यक्रममा यो मैले धेरैचोटि हाम्रो आदरणीय मोमिला जोशीज्यूलाई धेरैचोटि मैले आग्रह गरेको थिएँ। उहाँसँग समयको अभावले मैले उहाँलाई धेरैचोटि गर्दाखेरि पनि समय भ्याउनु भएको थिएन। उहाँ आफै पनि व्यस्त हुनुहुन्छ। प्रायः जस्तो मैले धेरै जस्तो कार्यक्रममा उहाँ उपस्थित भएको पनि देख्दिनँ। आफ्नै धुनमा आफ्नै दरमा उहाँ चाहिँ लेखिरहनुहुन्छ, गरिरहनुहुन्छ र एकदम उत्कृष्ट सर्जक पनि लाग्छ मलाई। मैले उहाँलाई आजभन्दा 10 वर्ष अगाडि एउटा रेडियोमा उहाँको अन्तर्वार्ता सुनेको थिएँ। त्यतिखेर चिनेको मैले उहाँलाई। उहाँलाई नदेखिकन उहाँलाई मन पराएको उहाँका सिर्जनाहरूदेखि म चाहिँ एकदमै प्रभावित भएको हो। एउटा प्रेम सम्बन्धी उहाँले एकदमै राम्रो कुराहरू भन्नुभएको थियो। त्यो चाहिँ अझै पनि मेरो मानसपटलमा कता कता आइरहन्छ। 10 वर्ष पहिलाको कुरा हो। अहिले त मैले एकदम नजिक छु, उहाँसँग धेरै कुराहरू गर्न पाउँछु। उहाँका सिर्जनाहरूसँग उहाँसँग अन्तर्वार्ताहरू पनि गरेको छु। एकदमै उहाँ पनि मलाई नेपालको एउटा युवा कविहरूमा चाहिँ सशक्त कवि लाग्छ र म उहाँका कविताको फ्यान पनि हो।
म पहिल्यै सुरुमा चाहिँ अब कुरा भन्दा पनि यहाँको एउटा कविताबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। म चाहिँ छोटो कविता नै पहिले भन्छु र उहाँले मलाई चाहिँ के भन्नुभएको थियो भने कवितासँग सम्बन्धित कुराहरू गर्नु न दिदी भन्नुभएको थियो। ठिकै छ, म कविता पढेर अनि कवितासँग सम्बन्धित कुरा भन्नु कि अथवा पहिले कुरा भनेर कविता पढौँ भन्नु त एकचोटि? मैले चाहिँ यस्तो हो, सुरुवात चाहिँ अब सुन्नेहरूलाई चाहिँ पहिला कविताकै एउटा गरौँ भन्ने हिसाबले। त्यसो हजुर। भने एउटा अलिकति छोटो कविता जुन चाहिँ अलिक भनौँ न अलिक पछि लेखेको पछिल्लो समयमा लेखेको कविता म त सुनाउन चाहन्छु है त ल। सुरु गर्नुहोस्। ल छोटो कविता म भन्ने तर्खरमा गएँ आज एकदम। हुन त योभन्दा अगाडि पनि मैले सुनाएको थिएँ यो कविता, तर मैले अलि पछिल्लो समयमा लेखेको कविता हो यो। कोरोना कालको कवितै हो, तर कोरोनासँग सम्बन्धित त छैन, तर सबै कुरा कोरोना मात्र होइन जीवन र मृत्युसँग सम्बद्ध हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। तर एकदम छोटो कविता म सुनाउन गइरहेको छु। हर पल हलुङ्गिँदै जानुपर्ने जीवनमा शीर्षकको कविता सुनाउन गइरहेको छु। हर पल हलुङ्गिँदै जानुपर्ने यो जीवनमा अनेकौं कोलाहलको भारी थप्दै किन प्रतिपल गरुङ्गिँदै जान्छ मान्छे। हर पल हलुङ्गिँदै जानुपर्ने यो जीवनमा अनेकौं कोलाहलको भारी थप्दै किन प्रतिपल गरुङ्गिँदै जान्छ मान्छे। जिन्दगीको हर कदम त्रासको कोलाहल मान्छे धड्कनलाई समेत रोकी बाँच्छ। जिन्दगीको हर कदम त्रासको कोलाहल मान्छे धड्कनलाई समेत पनि रोकी बाँच्छ। हर पल हलुङ्गिँदै जानुपर्ने यो जीवनमा ऊ त्रासको भारीले किचिएर बाँच्छ। जीवनको वरिपरि रङ्गीन कोलाहल, जीवनको वरिपरि रङ्गीन कोलाहल, रङ्गसँगै मान्छे आँखाको पुतली सरी नाची हिँड्छ। जीवनको वरिपरि रङ्गीन कोलाहल, रङ्गसँगै मान्छे आँखाको पुतली सरी नाची हिँड्छ। हर पल हलुङ्गिँदै जानुपर्ने जीवनमा ऊ रङ्गीन तृष्णाको भारीले थिचिएर बाँच्छ। जब हर बिहान संसार मोहनी उज्यालोमा झलमलाउँछ, जब हर बिहान संसार मोहनी उज्यालोमा झलमलाउँछ, मान्छेको लोभी नजर आफूलाई अरूसँग दाँजी हिँड्छ र दाँजोमा अरूभन्दा कमजोर ठानेर ऊ लोभको ओजन थप्दै आफूलाई बलियो सम्झेर बाँच्छ। कहिलेकाहीँ उसलाई कसैको मुस्कानको वजन भने फूल भन्दा हलुको लाग्छ। कहिलेकाहीँ उसलाई कसैको मुस्कानको वजन भने फूल भन्दा हलुको लाग्छ। जतिखेर उसले आफ्ना सारा वजन बिर्सेको हुन्छ, सायद जतिखेर उसले आफ्नो सारा वजन बिर्सेको हुन्छ, हो आफ्नो सारा वजन माटोलाई नामसारी गरेर हलुको भई जब ऊ अनन्त उडान उड्छ, हो आफ्ना सारा वजन माटोलाई नामसारी गरेर हलुको भई जब ऊ अनन्त उडान उड्छ, तब त्रास तृष्णा र लोभको कोलाहलबाट मुक्त भएर ऊ परमानन्दमा लीन हुन्छ। तर पनि हर पल हलुङ्गिँदै जानुपर्ने यो जीवनमा फेरि प्रतिपल किन गरुङ्गिँदै जान्छ मान्छे। धन्यवाद। साह्रै मिठो। यहाँको यो वाचन शैलीले नै अझै मान्छेलाई आकर्षित पनि गरिराखेको हुन्छ। एउटा कविताको एउटा सैद्धान्तिक कुरा पनि छ। कविता अहिले लेखिने कविताहरू भनौँ न, हिजो लेखिने कविता, आज लेखिने कविता, अझ भनौँ कविता चाहिँ कविताको सिद्धान्तभित्र अटाउँछ कि अटाउँदैन? मलाई सोध्नु भएको बहिनी? एकदम सोधेको हजुरलाई। र मेरो विचारमा मलाई कस्तो लाग्छ भने कविता भनेको एउटा कस्तो भनेदेखि फूल कति सुन्दर हुन्छ है। अब शिरीष, गुलाब, गुराँस हामी जसलाई हामी फूललाई जुन प्रकारले हामी एउटा सुन्दर फूललाई ग्रहण गर्छौं, तर त्यही फूल पनि फेरि प्राकृतिक फूल नै कविता चाहिँ होइन। शिरीष जस्तै, फूल जस्तै, गुलाब जस्तै, तर त्यसको सौन्दर्यलाई जसरी हामी अँध्यारोमा पनि आँखा चिम्लेर पनि महसुस गर्छौं, सायद कविता भनेको त्यही नै हो। र जुन चाहिँ शब्दका कारिगरीहरूमा अभिव्यक्त हुन्छ, जो चाहिँ अन्य विधाभन्दा सबैभन्दा चुड्किलो पनि हुन्छ, जसले हृदयका तारहरूलाई झन्कृत पार्छ र मस्तिष्कको तारहरू समेतमा झन्कृत पार्दै हामीलाई धेरै समयसम्म रन्थनै रहन्छ। वास्तवमा कविता भनेको त्यही हो जस्तो लाग्छ। र अब अहिलेको परिभाषामा अब यस्ता अब उसमा अटाउँछ कि अटाउँदैन भन्ने कुराहरू वास्तवमा सिद्धान्त सोचेर कविता चाहिँ लेखिँदैन, यो चाहिँ पक्का हो। सिद्धान्त पढेर अनि सिद्धान्त सोचेर यो सिद्धान्त अनुसार यसरी बोल्छु भने चाहिँ कृत्रिम रूपमा बोले जस्तै, भाषा बोले जस्तै हुन्छ।
त्यस कारणले सिद्धान्त भित्र अटाउँछ कि अटाउँदैन पछि लेखिसकेपछि होइन, जस्तै मलाई लाग्छ, जहाँसम्म लाग्छ हामीले जब लेखिसकेपछि त्यसलाई हामीले मूल्याङ्कन गर्ने जिम्मा होइन अर्को अथवा समालोचकहरूलाई दिनुपर्छ जस्तो लाग्छ। तर पनि के हुँदो रहेछ भने मान्छे जब चेतनशील प्राणी भइसकेपछि, जस्तै बहिनीले अघि मलाई अलिअलि त व्यङ्ग्य जस्तो फिल पनि भयो होइन, कति न समय नै नभएको मान्छे जस्तो होइन, त्यस्तो चाहिँ होइन। बाँच्नुपर्ने एउटा बाध्यतामा खासमा भने अब लेखनमै मात्रै नभ्याउने पनि त्यस्तो पनि होइन, तर पनि एउटा आफ्नो कर्मशील हातहरूलाई चाहिँ अब हामीले चाहिँ बाँधेर राख्न नमिल्ने मेरो परिवेशको कारणले गर्दाखेरि अब त्यो कारणले मात्रै हो मैले नभ्याएको। किनकि यता कार्यक्रम हुँदा उता आफ्नो ड्युटी भ्याउनुपर्छ, उता ड्युटी गर्दा यता कार्यक्रम अब सकिसकेको हुन्छ र यस्तै कारणले गर्दाखेरि मात्रै हो। नत्र भने समयलाई व्यवस्थापन गर्ने जिम्मा आफैसँग हुन्छ। जसरी किनकि जहिले पनि कार्यक्रममा मलाई यो कुरासँग पनि म प्रतिवाद गर्न जहिले पनि गर्छु कि समयको अभावको कारणले गर्दा, समयको पाबन्दीको कारणले गर्दा अलिकति थोरै बोलिदिनु होला, अलिकति छिटो बोलिदिनु होला, अथवा हामी अब हतारमा छौँ आदि इत्यादि। त्यो होइन। समय सधैँ नै 24 घण्टाबाट 23 घण्टा भएको होइन। समय उति नै हो। त्यही समयलाई हामीले व्यवस्थित गर्न नसके जस्तै हामीले पनि कवितालाई पनि हामीले व्यवस्थित गर्यौँ भने राम्रो चाहिँ हुन्छ, जसरी अन्य कुराहरू पनि सुन्दर हुन्छन्। त्यस कारणले सिद्धान्तै पढेर लेख्नुपर्छ भन्ने छैन, तर सिद्धान्त भित्र पनि अटाएको रहेछ, लेख्दा पनि अटाएछ भने र आफूलाई केही कुरा थाहा छन् भने अझ बढी। जस्तै अब कहिलेकाहीँ कस्तो हुन्छ भने कविता एकदमै भावनाको तरल प्रवाहमा एकदमै गडगडाट गर्दै बगेको हुन्छ, तर क्लाइमेक्समा पुग्दाखेरि आफैलाई चित्तै बुझ्दैन होइन। तर क्लाइमेक्समा पनि त्यत्तिकै माथि हिट गर्ने खालको भइदियो भने कविता सुन्दर हुन्छ। अब यस्ता सानसाना कुराहरू जाने भने त राम्रै हुन्छ नि त है। अर्को कुरा अब थीमेटिक कविताहरू, जस्तै पाठकलाई अब दर्शकलाई आकर्षित गर्ने खालको कविता एकातिर हुन्छ भने अर्को पढ्ने खालको कविता फरक हुन्छ होइन। किनभने पढ्ने कविताहरू जति गहन भए पनि ऊ एकान्तमा, जसरी सृजना एकान्तको सङ्गीत हो, एउटा पाठकले पनि एकान्तमा पढेर आफ्नै मनोलोकमा उसले अनेकन कविताको सृजना गर्न सक्छ त्यही कविता पढेर। त्यसकारण त्यो कविता भनेको एउटा मूल जस्तै हुन्छ र त्यस्ता कविताहरू चाहिँ के जति गहिरो भयो त्यति सुन्दर, जति बुझ्यो झन्झन गहिरो भन्छ नि, क्षितिज जस्तै अब भेटे जस्तो लाग्छ, छौँ जस्तो लाग्छ, तर फेरि पर भागिदिन्छ, फेरि पनि उता भेटौँ जस्तो लाग्छ, फेरि पनि भागिदिन्छ। तर भाग्दै पनि त्यो रहस्य खोज्दै पनि कविता कति सुन्दर लाग्छ हामीलाई। र यही नै हो वास्तवमा त्यस्तो खालको कविता। अब त्यो त हुन्छ नै, तर पनि कवितामा यस्ता किसिमका अर्थात् हामीले भन्न खोजेको कुरा चाहिँ कवितामा केही कुराहरू चाहिँ हामीले बुझेर लेख्यौँ भने, सुनाउने कविता, पढ्ने कविता, टार्गेटेड ग्रुप खडा गरेर लेखिने हो भने बढी सुन्दर हुन्छ। तर यो कुरा भनिरहँदा म एउटा कुरा पनि भन्छु, भन्न जति सजिलो छ लेख्न त्यति नै गाह्रो छ। त्यो चाहिँ म भनिरहन्छु। भन्न चाहिँ सजिलो छ, समालोचकहरूले कस्तो कुराहरू गर्नुहुन्छ, तर उहाँले त्यस्तो कविता लेख्न सक्नुहुन्न। यो नै एउटा ज्वलन्त उदाहरण हो, एकदमै सत्य कुरा। त्यस कारणले म पनि जति बोलिरहन्छु अहिले, बोले जस्तै सजिलो चाहिँ छैन है, त्यो चाहिँ पक्का हो, सबैलाई थाहा चाहिँ छ। त्यस कारणले राम्रो कविता यसै महसुस हुन्छ। कवि ईश्वर वल्लभले भन्नुहुन्थ्यो, खुब सङ्गतमा थिएँ कुनै बेलामा, र ईश्वर वल्लभ दाइ भन्नुहुन्थ्यो, ए बाबा त्यो मोमो मिठो मानेर खाइदेऊ न, कसरी बन्यो, के गरी बन्यो, किन सोधिरहेको छ बेकारमा भन्नुहुन्थ्यो। मलाई त्यस्तै लाग्छ, त्यो मोमोलाई सुरुदेखि नै सोच्ने हो भने सायद खान पनि मन लाग्दैन होला। त्यस कारणले एउटा बनेको कविता, एउटा सुन्दर कवितालाई त्यो आफै थाहा भइहाल्छ, महसुस भइहाल्छ कि यो कविता सुन्दर छ, मनमा चट्ट छुने नयाँ किसिमको अलिकति चाहिँ कविताको हिस्सी। अब तैपनि भन्दै पनि केही सैद्धान्तिक कुराहरू त त्यही हो, हामी भाव तत्त्वलाई चाहिँ विचार तत्त्वलाई बाट पनि छोपिनु पनि भएन, र विचार तत्त्वको सौन्दर्यको लागि कल्पना तत्त्व पनि आवश्यक हुन्छ नै, र कल्पना तत्त्व मात्र भएन, शैली तथा संरचना तत्त्व पनि फेरि त्यत्तिकै चाहियो। शैलीमा एकातिर भाषिक शैली छ भने अर्कोतिर अभिव्यक्ति शैली पनि चाहियो। अभिव्यक्ति शैली भनेको चाहिँ अब प्रेम पहिले पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ, तर अभिव्यक्त गर्ने तरिकाहरू फरक हुन्छन्। त्यस्तै अभिव्यक्ति शैली भनेको एउटा हिस्सी हो, त्यो हिस्सी त हुनु पर्यो कवितामा, ताकि त्यो प्रेमकै कविता भए पनि फेरि पनि नौलो लाग्छ। त्यसकारण त्यही हिस्सी नै, मान्छे त मान्छे नै हो, तर अनुहार फरक भए जस्तै, उसको हिस्सी फरक भए जस्तै, त्यस्तै किसिमको नयाँ किसिमको हिस्सीमा कविता लेख्न सक्यो भने जसलाई चाहिँ बिम्बले त्यसलाई चाहिँ नयाँ हिस्सी बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ है। कविता लेख्न सक्यो
भने चाहिँ साह्रै सुन्दर हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ सन्दर्भगत तत्त्व भन्छ, जुन धरतीमा म उभिएको छु, जुन वातावरणमा बसेर म श्वास फेरिरहेको हुन्छु, जुन ठाउँमा बसेर म जसको न्यानोले मैले आफ्नो धड्कन चलेको महसुस गर्छु, त्यो ठाउँको सन्दर्भगत तत्त्वहरू पनि भयो भने त्यो कुन ठाउँको कविता हो भन्ने कुरा स्पष्ट चिन्न सकिन्छ। त्यो चाहिँ एउटा लोकल कलरसँग सम्बन्धित छ अथवा स्थानीय रङ्गसँग सम्बन्धित छ र यस रूपमा पनि हामीले कवितालाई अझ बढी सशक्त बनाउन सक्छौँ भने अझै आउँछु म। पहिलो राउन्डमै छौँ हामी। हार्दिक आभार। धेरै कुराको जानकारी पाइसकेका छौँ। धेरै कुराहरू यहाँ धारा प्रवाह रूपमा बोलिरहन सक्नुहुन्छ 1 घण्टासम्म पनि। त्यही भएर मैले यहाँलाई हार्दिक आभार भन्दै म जापानतिर लागेँ। जापानमा हाम्रो बिन्दा पराजुली म्यामको कविता सुन्छौँ। पहिलो कविता कुरा चाहिँ अहिले बिचमा गर्छौँ। हार्दिक धन्यवाद म्याम यो अवसरको लागि। हजुर, अगाडि हजुरको कविता सुन्छौँ। के पहिलो सिर्जना के सुनाउनुहुन्छ? उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार। साथै देश विदेशबाट निहालेर हामीलाई साथ दिनुहुने, हौसला दिनुहुने समस्त कविमनहरूमा पनि रात्रिकालीन हार्दिक अभिवादन व्यक्त गर्दछु। जापानबाट। आज यस अन्तर्राष्ट्रिय बाबा दिवसको अवसरमा मैले मेरा आदरणीय बाबा लगायत सम्पूर्ण बाबाहरूमा साहित्यका पिताहरूमा पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो रचना वाचन गर्ने अनुमति चाहन्छु। हजुर, अगाडि बढ्नुहोस्। आज अन्तर्राष्ट्रिय बाबा दिवस परेकोले मैले यो अवसरमा एउटा रचना लेखेको छु जुन शार्दूल विक्रीडित छन्दमा छ। बाबाको महिमा शीर्षक छ बाबाको महिमा। कविता यसरी सुरु हुन्छ। बाबा शब्द उदात्त हुन्छ सबका सन्तानका खातिर। बाबाको महिमा बिना छ पुरो यो जिन्दगी आखिर। बाबा पुष्प पराग हुन् भुवनका यो सृष्टि सञ्चालक। हुन्नन् मार्ग कुनै खुलस्त जगमा बाबा बिना सार्थक। बाबा सन्ततिका उच्चो धरहरा आदर्श सच्चा मियो। बाबाकै बलमा र शक्ति सतमा संसार चल्दै गयो। बाबा आड भरोसा मुख्य घरको आला नहुन् बन्धन। बाबाको महिमा अपार रहँदा जीवन्त भो जीवन। बाबा हुन् चिर पेच सानो चिरको सम्मानका लायक। आस्था हुन् कुल वंशका दलिन हुन् सौजन्य सम्मोहक। चिन्ता दूर गरेर साथ रहने सन्तानका रक्षक। बाबा संस्कृति धर्म पालक ठुला संस्कार संरक्षक। ब्रह्मा विष्णु पिता वशिष्ठ सब हुन् राखौं बडो आदर। पीडा दुःख र कष्ट त्रास मनका सम्पूर्ण पार्ने पर। सारा चोट र वेदना हर गरी सामिप्य दर्शाउने। बाबा जीवन मार्गका असल हुन् सत्मार्ग देखाउने। बाबा मालिक हुन् समस्त दिलका पानीय सञ्जीवनी। धान्य छन् व्यवहार भार घरका सम्हार रक्षा पनि। बाबा वेद पुराण धर्म पथ हुन् सर्वज्ञाचार्य हुन्। शिष्टाचार मिठो समाज गरिमा सत्कीर्तिका सार हुन्। बाबाको अवहेलना अधमले सन्तान जो गर्दछन्। मर्यादा सत बिर्सिए हृदयको पाखण्ड नै बन्दछन्। लाख राखौं आदर प्रेम भाव मनले बाबा भनी ईश्वर। अवतारी भगवान महेश्वर उनै बाबा दया सागर।
जिम्मेवार जवाफ देह मनका भारा लिने काँधमा बाबा हुन् प्रतिमूर्ति सत्य दिलका जन्याय निष्पक्षमा बाबा राख्दछु उच्च मानु मुनि तो आजन्म आभार छ आशीर्वाद मिलो समर्पण सधैँ कोटि नमस्कार छ बाबा राख्दछु उच्च मानु मुनि तो आजन्म आभार छ आशीर्वाद मिलो समर्पण सधैँ कोटि नमस्कार छ। हार्दिक धन्यवाद म्याम। साह्रै मिठो बाबाको सम्झना आमा बाउ भन्ने कुरा चाहिँ एउटा ईश्वरै हुन्। त्योबाट बाबाको वन्दना गरिएको एकदमै सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। अब म अमेरिकातर्फ लागेँ। हाम्रो शान्त अधिकारीजी हुनुहुन्छ। पहिलो चरणमा कुन कविता सुनाउनुहुन्छ अथवा गजल के सुनाउनुहुन्छ? नमस्कार, फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। यो प्रवासी प्रहारमा मलाई उपस्थित गराइदिनु हुने हाम्रो हितमान दाजु, त्यसपछि बुद्धिसागर दाजुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हृदयदेखि नै धन्यवाद हुँदै म एउटा मेरो परिचयबाटै नै म अरू कविताहरू भन्दै जान्छु। हजुर, अगाडि बढ्नुहोस्। मेरो परिचय: दूर डाँडा किरिन्छे हो माइती मेरो घर, दूर डाँडा किरिन्छे हो माइती मेरो घर, शान्त भनी चिन्छन् मलाई अधिकारी घिमिरे ओथर, शान्त भनी चिन्छन् मलाई अधिकारी घिमिरे ओथर, माइततिर पुरानकोट गाविस ओडा नम्बर 3, माइततिर पुरानकोट गाविस ओडा नम्बर 3, सानो उमेरमा नै लिनु भन्ने थियो ज्ञान, सानो उमेरमा नै लिनु भन्ने थियो ज्ञान, घरतिर बाहुन डाँडा गाविस हो ओडा नम्बर 5, घरतिर बाहुन डाँडा गाविस हो ओडा नम्बर 5, राम्रा राम्रा ज्ञान लिएर बाँच्ने मेरो आशा, राम्रा राम्रा ज्ञान लिएर बाँच्ने मेरो आशा, बाबा मेरो उमाकान्त आमा चिनु माया, बाबा मेरो उमाकान्त आमा चिनु माया, हुर्काई बढाई पढाउनु भो पाया न्यानो माया, हुर्काई बढाई पढाउनु भो पाया न्यानो माया, बा आमाका 8 जना पर्यौ छोरा छोरी, मातृत्वको नामको माही बढ्छौँ अघि सरी, मातृत्वको नामको माही बढ्छौँ अघि सरी। त्यस्तैमा मैले नारीको एउटा कविता भन्छु है हजुरहरूलाई। यसैमा यही भाकामा छ कि मैले नारी बलात्कारी नारीलाई लेखेको छु। हजुर, अगाडि बढ्नुहोस्। उठ्नु पर्छ अब नारी भेदभाव मास्न, उठ्नु पर्छ नारी अब सबै भेदभाव मास्न, उठ्नु पर्छ नारी सबै भेदभाव सबै मास्न, हुन्न अब शोषण सही सधैँ हामी बस्न, हुन्न अब शोषण सही सधैँ हामी बस्न, सानो न्युमा कुटपिट बलात्कारी हामी, सानो न्युमा कुटपिट बलात्कारी हामी, नरपिचासले बाटो छेक्छ कसलाई भन्न जानी, नरपिचासले बाटो छेक्छ कसलाई भन्न जानी, मरे बाबा मरे आमा भन्नै नपाई मैले, मरे बाबा मरे आमा भन्नै नपाई मैले, पापीले नै मुखै थुन्यो चारैतिरै समाई,
पापीले नै मुखै थुन्यो चारैतिर समाई भाग्न खोज्दा लछार पछार दिनु दुःख दियो भाग्न खोज्दा लछार पछार दिनु दुःख दियो कति पीडा दिँदा दिँदै ज्यानै समेत लियो कति पीडा लिँदा लिँदै ज्यानै समेत लियो नारी शोषण हुँदै जाँदा कानुन के हेर्दैछ नारी शोषण हुँदै जाँदा कानुन के हेर्दैछ अब दरो कानुन बनाई नारी उठ्नु पर्छ अब दरो कानुन बनाई नारी उठ्नु पर्छ हस्त धन्यवाद एकदम सुन्दर महिलालाई चाहिँ सशक्त बनाउनु पर्छ भन्ने सुन्दर यहाँको कविताको लागि अब म बेलायततर्फ लागि मीरा पर्साईजी तर्फ पहिलो रचना सुन्छौँ मीराजी यहाँको हजुर आज अन्तर्राष्ट्रिय पिता दिवस भएकाले मैले चाहिँ पितासँग सम्बन्धित कविता छ तर मैले मातालाई पनि छुट्याउन चाहिनँ तसर्थ सम्पूर्ण माता पितालाई सम्झेर यो कविता वाचन गर्दैछु र शीर्षक पनि छ माता पिता दूरस्थ आकाशमा उदाउने त्यो सूर्य हुन् पिता टाढैबाट न्यानो आभास दिन्छन् उदाएर उसामै व्याप्त अँध्यारो हटाउन दिनभरि बादलसँग कबड्डी खेल्दा खेल्दै थाकेर जस्केलामै अस्ताउँछन् कहिलेकाहीँ उनको प्रचण्ड तापले पोल्न सक्छ डढाउन सक्छ तैपनि अनन्तसम्म उज्यालो दिन्छन् उनै पिता पगाल्न सक्छन् ग्लेसियर र नुनिलो पानी बगाएर चट्टानको छातीमा उमार्न सक्छन् खुसी त्यसैले त सूर्य हुन् पिता सूर्यको प्रचण्ड तापलाई शीतल मलहम लगाउँदै न्यानो आभास गराएर अँध्यारो रातमा पनि उज्यालो बाटो देखाउने चन्द्रमा हुन् माता भोको पेटलाई पटुकीले कसक्कै कसेर कसैले दिएको एक मुठी सातु पटुकीमै बोकेर भोकको आगो दन्किएको सन्तानको पेट शीतल पार्ने चन्द्रमा हुन् माता माता पिता दुवै तमसोमा ज्योतिर्गमय हुन् माता पिता दुवै पुञ्ज हुन् माता पिता दुवै तमसोमा ज्योतिर्गमय हुन् माता पिता दुवै ज्योतिर्पुञ्ज हुन् यी बिम्ब यी प्रतीक अनि यी उपमाहरू निकै फिका लाग्छन् तैपनि यी शब्दहरू माता पिताका निम्ति आजको यो विशेष दिनमा समर्पित धन्यवाद सुन्दर अन्तर्राष्ट्रिय पिता दिवस को उपलक्ष्यमा दुईजना हाम्रो सर्जकहरूले चाहिँ सुन्दर कविता सुनाउनु भयो उहाँहरूलाई नै समर्पित हार्दिक आभार फेरि म हाम्रो ममिला जोशीज्यूतर्फै आएँ अब हामी अघि कविताको कुरा सकेको थिएन पहिलो राउन्डको कुरा सकेँ मैले हामीसँग करिब हामीले प्रत्येक हप्ता चाहिँ एकजना नेपालबाट एउटा प्रमुख अतिथि र विशेष गरी प्रवासमा रहेर सिर्जना गरिरहनु हुने साहित्यकारहरूलाई जोडिरहेका छौँ नेपाल र प्रवासलाई जोड्ने काम हामीले प्रवासी प्रवाहले गरिरहेको छ यसै अन्तर्गत हामीसँग आज आदरणीय कवि ममिला जोशीज्यू हुनुहुन्छ दोस्रो राउन्डमा पनि हामी कविताको कुरा गर्छौँ अनि तेस्रो र चौथो राउन्डमा चाहिँ यहाँसँग म निबन्धको कुरा गर्छु अघि भन्नुभएको थियो पहिला कविता सुनाऊ कि कविताको कुरा गरौँ भन्नुभएको थियो कविताको कुरा हजुर हजुर सभा घण्टा जति हुन सक्छ कविताको कुरा नसुनाऊ त्यसो भए अब कविता सुनौँ एउटा अनि अर्को राउन्डमा चाहिँ म हजुरसँग अनि निबन्धको कुरा गर्छु एउटा कविता सुनौँ हजुरको किनभने यहाँ भ्याउन जस्तो छ त्यसकारण अब कविताको कुरा गरौँ कविता पढौँ हुन्छ के गरौँ हुन्छ निबन्धको चाहिँ अर्को राउन्डमा गर्ने अर्को राउन्डमा चाहिँ गर्ने निबन्धको कुरा हजुर कविता हजुरको कवितै सुन्नलाई यहाँ कति धेरै कमेन्ट गरिरहनु भएको छ हजुरको कविताको लागि ल आज म कविता सुनाउन गइरहेको छु
म थिम बेस्ड कविता नै सुनाउँछु ल। यसमा महिलासँग सम्बन्धित कविता नै मलाई पढ्ने कविता नै सुनाउँछु। नारीसँग सम्बन्धित कविता नै सुनाउँछु। मैले सुनाएकी पनि हुँ र तर आज म पनि त्यही कविता सुनाउँछु। मात्र एउटा हाँगा काटे नि भन्ने बिम्बमा नारीलाई चाहिँ एउटा रुखको रूपमा हाँगा काट्यो भने के हुन्छ, अब नारीलाई हाँगा मात्रै काट्यो भने नारीलाई दुःख दियो त के हुन्छ अब भनेर सुनाउन चाहन्छु। मात्र एउटा हाँगा काटे नि प्रिय पुरुष, तिमीले तिमीलाई नै प्रेम गर्ने नारी वृक्षको मात्र एउटा हाँगा काटे नि, एउटा हाँगा मात्र होइन, सयौं फूलहरू निष्प्राण हुनेछन्, हजारौं पातहरूका सहारा टुट्नेछन्, लाखौं करोडौं बीजहरू अवसानमा पुग्नेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के हुनेछन्, के हुनेछन्। एउटा हाँगा काट्दा निष्प्राण फूलसँगै ओठका रङ्गहरू उड्नेछन्, रङ्गसँगै सपनाहरू बेरङ्ग हुनेछन्, फूलसँगै जीवनका सुगन्धहरू बिलाउनेछन्, सुगन्धसँगै उमङ्गहरू रित्तिनेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के हुनेछन्, के हुनेछन्। एउटा हाँगा काट्दा बेसहारा पातहरूसँगै हरिया विश्वासहरू झर्नेछन्, विश्वाससँगै सम्बन्धहरूले आत्महत्या गर्नेछन्। कुनै समयको प्रेमको हरियाली सारा सारा गुनासा बिना नै तिम्रो अहमको पर्खाल नागेर पर्खाल बाहिर बसाइ सर्नेछन् र तिम्रा लागि डस्टबिनमा पुरुषोत्तका धिक्कार प्रश्नहरू छाडिएका हुनेछन्। एउटा हाँगा काट्दा बुझ्यौ तिमीले सोचे भन्दा नि के हुनेछन्, के हुनेछन्। एउटा हाँगा काट्दा करोडौं बीजहरूको अवसानसँगै ढुङ्गाका काप कापबाट लस्कर लस्कर निस्केर सृष्टिको अराजक जुलुसले तिमीलाई घेर्नेछन्। चौतर्फी कालो कालो भएर आकाश तिम्रो सुगोषित शक्तिशाली बस्तीमा खस्नेछन्। दृश्यको तिम्रो सर्वपरिता तिम्रै आँखाको डिलबाट भेलका भेल बग्नेछन्। अन्ततः तिम्रो बाढीग्रस्त अहम आफ्नै जलमग्न संवेदनाबाट परास्त हुनेछन् र नारीका पाउमा छाँद हालेर अन्तिम पटक प्रेमको भीख माग्दै क्वा क्वा रुनेछन्। एउटा हाँगा काट्दा तिमीले सोचे भन्दा नि के हुनेछन्, के हुनेछन्। बुझ्यौ प्रिय, झन् हाँगामै बसेर हाँगा काट्दा त झन् हाँगासँगै तिमी पनि जीवनबाट जरुर विमुख हुनेछौ। नउड्दै पखेटा भाँचिन अभिशप्त सृष्टिको प्रलय नै सोचिरहेको तसिर कालो बचेरा झैं सुगन्धहीन तरङ्गहीन विरूप विरूप बन्नेछौ र चुपचाप चुपचाप खरानीको थुप्रोबाट उडेर कसैको आँखामा अट्न नसकेको धुलाम्य सपना तिमी ब्रह्माण्डको शून्यमा भौतारिनेछौ, जहाँ तिम्रा लागि प्रेमको कुनै अडेसा हुने छैन। हो हेर त हाँगामै बसेर हाँगा काट्दा त झन् तिमीले सोचे भन्दा नि के हुनेछन्, के हुनेछन्। प्रिय, यसरी तिमीले तिमीलाई नै प्रेम गर्ने नारी वृक्षको मात्र एउटा हाँगा काटे नि एउटा हाँगा मात्र होइन, सयौं फूलहरू निष्प्राण हुनेछन्, हजारौं पातहरूका सहारा टुट्नेछन्, लाखौं करोडौं बीजहरू अवसानमा पुग्नेछन्। हाँगामै बसेर हाँगा काट्दा त झन् नारी उच्छ्वासका हावा तिम्रो उच्छ्वाससँगै एकमुष्ट आँधी बनेर तिम्रै कथित सर्वोपरि बस्तीमा अनाधिकृत प्रवेश गर्नेछन् अनि ताण्डव मच्चाएर आँधी फर्केपछिको अस्तव्यस्त अवशेषमा तिमीलाई नै नयाँ प्रेम बस्तीको कल्पनामा छाडेर जानेछन्। तिमीलाई केवल कल्पनामै छाडेर यथार्थ भाग्नेछन् र मात्र सपनामा निद्रा हराम गर्ने सारा अहंकारहरू सिरानीले थिचेर निदाइरहेको तिम्रो अबोध अनुहार हेरी हेरी एउटा अलौकिक पुतलीले तिम्रो निधार सुम्नेछन्। तर थाहा छ त्यो पुतलीमा तिमीलाई नै प्रेम गर्ने उही नारीको आत्मा समाई भएको हुनेछन्। तर मात्र एउटा हाँगा काटे नि एउटा हाँगा मात्र होइन, सयौं फूलहरू निष्प्राण भए जस्तै तिमीले सोचे भन्दा नि के हुनेछन्, के हुनेछन्। धन्यवाद। के हुनेछन्, के हुनेछन्। एउटा कविले मात्र यति धेरै कल्पना गर्न सक्छ अनि आफ्ना भावहरू एउटा नारीको लागि कसरी सोच्न सक्छ भनेर अत्यन्तै सशक्त कविताको लागि हार्दिक आभार। समयलाई हेरिरहनु भएको छ।
एकदम प्राध्यापन पनि गर्नुहुन्छ, त्यो भएर पनि समयको महत्त्व उहाँले एकदमै पङ्क्चुअल हरेक कुरामा। उहाँका कार्यक्रमहरूमा हामी जाँदा कहिले पनि 1 मिनेट पनि तलमाथि हुँदैन। हरेक कुरामा हामीलाई उहाँबाट धेरै कुराको प्रेरणा मिलिरहेको हुन्छ। हार्दिक आभार यहाँलाई। म जापानतर्फ लागेँ, अब हतार ढिलो नगरिकन। जापानको एकदमै छोटकरीमा त्यहाँका साहित्यिक गतिविधिहरू कस्तो हुन्छन्, अहिले कस्तो भइरहेको छ, एकदम छोटकरीमा भनिदिएर अनि यहाँको सिर्जना सुन्छौँ दोस्रो चरणको। हार्दिक हामी हार्दिक त्यस धन्यवाद म्याम। हजुर, अब यो जापान भनेको पूर्ण विकसित देश, सभ्यताको मुलुक, हजुर, यो बास्नादार सहर। हजुर, अब यहाँ बस्ने सम्पूर्ण साहित्यकारहरू त्यत्तिकै सशक्त हुनुहुन्छ, जस्तो ठाउँ त्यस्तै। यति सुन्दर रचनाहरू छन्, यति सशक्त। मुक्तका विधामा त्यत्तिकै, गजलहरू त्यत्तिकै छन्। अब हाइकुको स्पेसल त यहाँको आदरणीय केन्द्राध्यक्ष प्रकाश पौडेल माइला पनि यही हुनुहुन्छ। उहाँ पनि उत्तिकै सशक्त हाइकुकार हुनुहुन्छ। समग्रमा यहाँ चाहिँ उच्च कोटिका रचनाहरू मैले सुन्न पाएँ। एउटा विश्व काव्य यात्रा मार्फत मैले एउटा साहित्यको ठुलो कार्यक्रम पनि संयोजन गर्ने अवसर पाएँ, जसमा चाहिँ 48 जना कविहरू जुटेर साहित्यिक रचना वाचन कार्यक्रम भयो। त्यसबाट पनि मलाई अनुभव भयो, सबै सुन्न पाएँ नजिकबाट। गीतकारहरू त्यत्तिकै सशक्त हुनुहुन्छ। यो सम्पूर्ण विधामा चाहिँ यहाँ चाहिँ सम्पन्न देश हो, यो साहित्यको क्षेत्रमा चाहिँ हजुर। हार्दिक सशक्त आभार यहाँलाई। रचनाहरू छन् यहाँ। अब यहाँको हाइकुबाटै सुरु गरौँ आजको अर्को यो सेसनको सिर्जना। हाइकु होइन, कवितै छ मेरो त। हाइकु भनेर त हजुर, ल भने मात्रै अगाडि बढ्नुहोस्। हुन्छ, ठिक छ, ठिक छ। सेट गरिसकेको छ कम्प्युटरमा। हजुर, ठिक छ, ठिक छ। मेरो हजुर, दोस्रो अगाडि कविता छ, शार्दुल विक्रीडित छन्दमै छ, यो छोरी हाँस तिमी। कविताको शीर्षक छ छोरी हाँस तिमी। हजुर, अगाडि यो बढ्नुहोस्। यसरी सुरु हुन्छ। के जान्छौ तप जन्मभूमि जन, हे देउता भनी पूजन। ढुङ्गा पुच्छ बरु कठोर मन, त्यो छोरी नपुज्ने किन। चाहन्छन् किन जन्म मात्र दिनमा, सम्भार खै आदर। चल्लाके नव सृष्टि जन स्वजन, हे मासेर मुलै जरा। लाए खोट सधैँ कुरीति थपिए, सङ्घर्ष चर्को भयो। बाँच्दैछन् चतनया कतै नरकमा, जिउँदै मरे झैँ भयो। फुल्दैनन् जब ती गुलाब फुलको, रोपेर के हुन्छ र। छोरीकै पहिचानमा छ धरती, छेकेर छेकिन्छ र। गर्भैबाट सहर्ष निश्चल बनी, जन्मेर टेक्यौ धरा। खेप्दैछन् अहिले हतियार लहना, निर्दोष छोरी बरा। ल्याए छाउ पढी सहेर तनया, छाए बसे गोठती। नारीकै रजबीज जीवन बन्यो, हुन्नन् कबै सम्मति। सीमा छैन कतै छ दुष्ट दुनियाँ, संहार नाग्दै गए। नाताले घर काटिने न मनका, संस्कार ढल्दै गए। हे आमा कसरी सहौँ म जहिल्यै, अस्तित्व लुट्दै गए। बारम्बार कलङ्क बोक्छ धरती, पापिष्ट छुट्दै गए। बारम्बार कलङ्क बोक्छ धरती, पापिष्ट छुट्दै गए। हत्केला बिचमा अडेछ धरती, नारी तिमी श्रेष्ठ छौ। ब्रह्माको पनि सृष्टि सारा सृजना, गर्ने तिमी ज्येष्ठ हौ। सोचौ है धरती रहन्न सब यो, छोरी बिना हे प्रिय।
पापी भई कलुसी नपाल मनमा दुर्भावना प्रिय पापी भई कलुसी नपाल मनमा दुर्भावना प्रिय इच्छा यो छ ममा समस्त तनया हुन हर्षमा नित्य नि साँचो चिन्तन झाङ्गियोस् तम हटोस् झुल्क्यो सदा चाँदनी हिंसाको सबै साथ रहँदै फालौँ उखाली जरा छोरी हाँस तिमी खुलस्त दिलले पार्दै उजेली धरा हिंसाको सबै साथ रहँदै फालौँ उखाली जरा छोरी हाँस तिमी खुलस्त दिलले पार्दै उजेली धरा। हार्दिक धन्यवाद म्याम। हार्दिक आभार यहाँलाई नि। यहाँको कवितालाई जोडिँदै एउटा मात्रै श्लोक भन्छु म। नारी निर्मल भावकार नेमी हुन् चन्द्रिका चाँदनी राम्रा सिर्जनका कलाकृति दिने हुन् प्रेमका आँगनी प्रज्ञामा समता छ अवसर दिए नारीहरूमा को गुणगानमा सफल होस् आनन्दले लेखनी। धन्यवाद। अब म अमेरिकातर्फ लागे हाम्रो बिमलाजी तर्फ। बिमलाजी अब यो चरणमा कुन कविता सुनाउनुहुन्छ, गजल सुनाउनुहुन्छ, के सुनाउनुहुन्छ? अमेरिका भन्नुभयो फेरि बिमला के अरे बिन्दु भन्नुभयो। सरी यहाँ अगाडि हाम्रो बिन्दाजीको आइरहेको भएर हाम्रो शान्ताजी भन्न बिर्से, सरी। शान्ताजी हामीलाई के सुनाउनुहुन्छ यो चरणमा? फेरि पनि धन्यवाद। म गजल सुनाउँछु, त्यसपछि दुईटा मुक्तक सँगसँगै छोटे छोटे हुन्छन् के अरे है। ल हजुर, गजल र मुक्तक सुनाउँछु है। हजुर धन्यवाद फेरि पनि। गजलको शीर्षक छ नफुलेको डाली। दुखा हेरै आफ्नो मुटु बाँच्न पनि गाह्रो, दुखा हेरै आफ्नो मुटु बाँच्न पनि कति गाह्रो, दुखा हेरै आफ्नो मुटु बाँच्न पनि कति गाह्रो, छल्के आँसु परेलीमा साँच्न पनि कति गाह्रो, छल्के आँसु परेलीमा साँच्न पनि कति गाह्रो। सबको देख्छु उस्तै आँखा उस्तै मन छ बराबरी, सबको देख्छु उस्तै आँखा उस्तै मन छ बराबरी, कसको मनमा कति पाप छ जाँच्नै पनि गाह्रो, कसको मनमा कति पाप छ जाँच्नै पनि गाह्रो। जीत मिठो प्रीत मिठो दुई मुटुको गीत मिठो, जीत मिठो प्रीत मिठो दुई मुटुको गीत मिठो, बिछोडको धुन बजाई नाच्नै पनि गाह्रो, बिछोडको धुन बजाई नाच्नै पनि गाह्रो। जीवन हुन्छ पलासरी फुल्ने आशै छैन, जीवन हुन्छ पलासरी फुल्ने आशै छैन, नफुलेको डाली भाँच्नै पनि गाह्रो, नफुलेको डाली भाँच्नै पनि गाह्रो, दुखाएर आफ्नो मुटु बाँच्न पनि गाह्रो, छल्के आँसु परेलीमा साँच्नै पनि गाह्रो, छल्के आँसु परेलीमा साँच्नै पनि गाह्रो। यो एउटा गजल भयो। अर्को एउटा मुक्तक। मैले यो कोरोनाको बेलामा म आफू पनि एकदम कोरोनाले साह्रै सिकिस्त भएर हस्पिटलै जानु परिरहेको थियो। त्यति बेला मैले एउटा मुक्तक लेखिहालेको थिएँ। त्यो मुक्तक भन्छु। बिर्सन कहाँ सक्छु र यादले सताइरहन्छ अचेल, बिर्सन कहाँ सक्छु र यादले सताइरहन्छ अचेल, आँखाभरि सम्झनाको पीडा झल्काइरहन्छ अचेल, आँखाभरि सम्झनाको पीडा झल्काइरहन्छ अचेल। नसोचेको घटना घट्छ कि भन्ने डर थियो मनमा, नसोचेको घटना घट्छ कि भन्ने डर थियो मनमा, साहस जितेर छोडे मैले मैदेखि डराइराखेछ अचेल, साहस जितेर छोडे मैले मैदेखि डराइराखेछ अचेल। एउटा त्यो हो। अब एउटा। कहाँ कहिलेसम्म हो गन्तव्य खोजेर बसे, कहाँ कहिलेसम्म हो गन्तव्य खोजेर बसे, उन्नति गर्ने सफल हुने मार्ग सोचेर बसे, कहाँ कहिलेसम्म हो गन्तव्य खोजेर बसे, उन्नति गर्ने सफल हुने मार्ग सोचेर बसे, के पाउँछु उपलब्धि थाहा छैन मलाई, के पाउँछु उपलब्धि थाहा छैन मलाई, अन्तिमसम्म साहित्यको बाटो रोजेर बसे, अन्तिमसम्मको साहित्यको बाटो रोजेर बसे। हस्त धन्यवाद। सोचेर बसिरहनु, रोजेर बसिरहनु भन्ने कामना पनि छ। बेलातर्फ लागे मिराजी, दोस्रो चरणको कविता सुनाउनुहोस्। हजुर, म चाहिँ
कविता चाहिँ अलिकति राष्ट्रिय भावनाले ओतप्रोत भएको कविता सुनाउँछु। यसमा चाहिँ आमाले छोरालाई झन्डाको महत्त्व दर्शाएको कविता छ। सुरु गर्छु। शीर्षक छ नेपाली झन्डा। छोरा, यो झन्डा हेर त, दुई रातो अर्ध त्रिकोणको वरिपरि नीलो किनारा, दायाँ फर्किएका त्रिकोणको अद्वितीय संयोजन, अर्ध चन्द्र सूर्य अङ्कित त्यो झन्डाले हाम्रो समस्त अस्तित्व बोध गर्छ। बलिदान, शान्ति र समृद्धिको प्रतीक यो झन्डा हाम्रो जङ्गी निशान हो, प्रेरणा हो, अमर सम्पदा हो, यो हाम्रो गौरव हो। छोरा हेर त छोरा, निलो घेराभित्रको यो रातो भाग पुर्खाको रगतले आर्जेको भूमि हो। यो निलो भाग आकाश हो। छोरा यो झन्डा तिम्रो छानो र भूमि हो। सूर्य तिम्रो पिता हो, चन्द्र तिम्रो माता हो। यो झन्डामा तिमीले तिम्रा बा र मलाई देख्नु। छोरा तिमी हिँड्ने बेला यो झन्डा पनि सँगै लिएर जाऊ है। छोरा तिमी हिँड्ने बेला यो झन्डा पनि सँगै लिएर जाऊ है। तर याद राख, त्यो सानो गोजीमा विशाल नेपालको झन्डा कच्याक कुचुक हुन सक्छ। गन्तव्यमा पुगेपछि सम्हालेर राख्नु, खुम्चिन पटक्कै नदिनु। छोरा तिम्रा बाको शिरमा कसैले लात हान्न खोजे। छोरा तिम्रा बाको शिरमा कसैले लात हान्न खोजे, तिम्री आमाको छातीमा मुक्का बजार्न खोजे, यो झन्डालाई कसैले दुर्गन्धित पार्न खोजे, कसैले इतिहास मेट्ने चेष्टा गरे। तिमी गोर्खाली हौ नभुल्नु, तिमी गोर्खाली हौ नभुल्नु। झन्डाको सम्मान र शान्तिका खातिर क्रान्ति गर्न सधैँ अगाडि बढ्नु। छोरा यी हेर त, यो रातो र निलो रङ्ग झन्डाले शान्तिका खातिर क्रान्ति गर्ने छुट दिएको छ। छोरा तिमीले चुसेको अमृतको कसम, तिम्रो पहिलो घरको कसम। छोरा तिमीले अमृतको कसम, तिम्रो पहिलो घरको कसम। झन्डा बेच्ने कुरा गर्दै नगर्नु, झन्डा फेर्ने कुरा गर्दै नगर्नु। याद राख, तिम्रो परिचय त्यही झन्डाबाट सुरु हुन्छ। यो झन्डाको मान राख्यो भने, यो झन्डाको मान राख्यो भने म सम्झिन्छु तिमीले हजारौं धारा दुधको ऋण चुकायो। हो छोरा, यो झन्डाको मान राख्यो भने म सम्झिन्छु तिमीले हजारौं धारा दुधको ऋण चुकायो। धन्यवाद। एकदमै सुन्दर। प्रवासमा रहेर एउटा झन्डाको माया, देशको माया बोकेको सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। अब म हाम्रो आदरणीय आजको प्रमुख अतिथिज्यू हाम्रो मोमिला जोशी ज्यूतर्फ आए। उहाँ चाहिँ विशेष गरी उहाँले बहुविधामा कलम चलाए पनि विशेष गरी कविता र निबन्धमा उहाँको विशेष पक्कड छ। अत्यन्तै राम्रो लेख्नुहुन्छ दुईटा विधामा। अझै उहाँको धेरै विधा त उहाँको धेरै छ, तर पनि विशेष गरी दुईटामा चाहिँ विशेष लाग्छ भनेर सबैले भन्नुहुन्छ। त्यसमा मैले पनि भने म के कुरा गर्न चाहन्छु भने अहिले भनौँ न निबन्धहरू एउटा परिवार, अघि न हामीले कविताको कुरा गरौँ, त्यस्तै गरी निबन्धहरू चाहिँ अहिले लेखिने निबन्धहरू चाहिँ हाम्रा निबन्धको परिभाषाभित्र अटाएका छन् कि छैनन्, अथवा निबन्धभित्र परिभाषा पर्छ कि पर्दैन, र परिभाषा भन्दा बाहिर निबन्ध लेखिन्छ कि कस्तो हुन्छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न। निबन्धभित्र होइन, परिभाषाभित्र निबन्ध भन्नुभएको, झुक्किनु भयो। हजुर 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 हजुर। सर्वप्रथम त मैले अघि केही बोल्न पाएकी थिइनँ। बहिनी भगवती बहिनीलाई अवसरको लागि धन्यवाद दिँदै र सबै जसो परिचय हुन पायो। मेरा सबैजना बहिनी नै हुनुहुन्छ, म चाहिँ बुढेसकालकै मान्छे हुँ वास्तवमा होइन, सबैजना बहिनीहरू हुनुहुन्छ र सबैसँग जोडिने अवसर दिनुभएकोमा हाम्रो बहिनी र प्रवासी यो हाम्रो कार्यक्रमसँग सम्बद्ध सबैलाई विशेष धन्यवाद दिँदै म आफ्नो कुरा राख्न चाहन्छु। किनकि हाम्रो ठ्याक्कै अब 10 मिनटभन्दा बढी छैन, मैले 8 मिनटभन्दा बढी बोल्न मिल्दैन, यहाँ भ्याउँदैन, त्यस कारण उहाँले बोल्नुहुन्छ। र म निबन्धको बारेमा चाहिँ यहाँ अब हुनु त अब कविताको माहौल त छ, तर पनि निबन्ध चाहिँ एउटा कविताको उचाइ। जब मान्छेले कविता लेख्छ, कविताबाट जब सबै कुराहरू भन्न सक्दैन, तब
त्यही काव्यिक शैलीलाई गद्यको तरिकाबाट गद्य प्रवाहमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि निबन्धमा हामी व्यक्त गर्छौँ। अर्को कुरा अन्य विधाहरूमा जब मान्छेले चाहिँ आफ्ना कुराहरू राख्दाखेरि जस्तै उपन्यासमा पनि पात्रमा बाँधिनु पर्ने, नाटकमा पात्रमा बाँधिनु पर्ने, निबन्ध नै एउटा त्यस्तो विधा जुन विधामा चाहिँ लेखक स्वतन्त्र हुने र आफ्नै पात्र भएर प्रस्तुत हुन सक्ने। र शङ्कर लामिछानेले भनेका थिए अरू त कसरी लेख्छन् थाहा छैन, तर म चाहिँ एउटा अदृश्य अनुहारको कल्पना गरेर लेख्छु भन्नुहुन्थ्यो। र देवकोटाले पनि एउटा टेबल गफ जस्तै निबन्धलाई टेबल गफको रूपमा जसले हृदयलाई हृदयको तारसँग जोड्छ र मस्तिष्कसम्म पुर्याउँछ। र यो प्रकारले सबैले भनेका छन् आधुनिक निबन्ध वास्तवमा त्यही नै हो। देवकोटाले भित्र्याए र आधुनिक निबन्ध त्यही नै हो। तर आज हामी कस्तो गर्छौँ त भन्दाखेरि हामीले जय बोली जस्तो निबन्ध, भैरव अर्यालको, त्यसपछि भलाद्मी जस्तो निबन्ध, वीरहरू जस्तो निबन्ध, के नेपाल सानो छ जस्तो निबन्ध हैन, त्यस्ता निबन्धहरू हामीलाई पढाइन्छ, बच्चाहरूलाई पढाइन्छ। तर सोध्ने बेलामा जलस्रोतको निबन्ध लेख भन्छ। अहिलेसम्म पनि निबन्ध के हो भन्ने हाम्रो पाठ्यक्रम विकास केन्द्रले के सोचेको छैन त? यही सबभन्दा दुःखको कुरो मैले भन्न चाहेको कुरो चाहिँ, किनभने अहिलेसम्म पनि जलस्रोत, किनकि त्यो वस्तुपरकता भित्र लेखिने खास गरी आधुनिक निबन्ध भित्र पर्दा पनि पर्दैन। एकातिर त्यो वस्तुपरक भन्ने लेख्नु भनेको त एउटा अनुसन्धानात्मक लेख हुन्छ, प्रबन्ध हुन्छ, त्यसपछि अब लेख एउटा सामान्य आर्टिकल हुन्छ हैन, लेख हुन्छ, तर निबन्ध चाहिँ हुँदैन। किनकि निबन्ध भनेको त एउटा साहित्यको कान्छो विधा हो जुन चाहिँ सबैभन्दा स्वतन्त्र विधाको रूपमा, निर्बन्ध विधाको रूपमा स्वीकार गरिन्छ। र यसरी अहिले अब जुन भनौँ न, अब हामीलाई अब त्यस्तो किसिमको निबन्धहरूलाई चाहिँ जस्तै अब साहित्यमै पनि, साहित्य वृत्तमा पनि हामीले जस्तै अब समालोचना पनि निबन्ध, संस्मरण पनि निबन्ध, भए जति सबै जे पनि सबै निबन्ध। तर वास्तवमा निबन्ध त्यो होइन। तर निबन्ध नाटक जस्तो हुन सक्छ, निबन्ध कविता जस्तो हुन सक्छ, निबन्ध कथा जस्तो हुन सक्छ, निबन्ध निबन्धै जस्तो हुन सक्छ, र निबन्ध संस्मरण पनि निबन्ध हुन सक्छ। तर त्यहाँ निबन्धात्मक गुणहरू हुनुपर्छ। र मेरो विचारमा जब जीवनका सन्दर्भहरू भाव सत्यको बाटोमा डोरिँदै विचारको फैलावटमा लेखकीय शब्दहार स्वयं मूर्तिकलाको विविध सौन्दर्य जस्तो बादल बनेर आकाशभरि छरिन्छन्, जब चिन्तनको गहिराईमा नीलो सागर बनेर गहिरिन्छन्, जब दर्शनको उचाइमा शिखर बनेर जब अग्लिन्छन्, तब एउटा क्यानभासमा शब्दहरूको सुदूर पेन्टिङ अनुभूत हुन्, सुन्दर पेन्टिङ अनुभूत हुन्छ, जसले मानव मन मस्तिष्कलाई झन्कृत पारिरहन्छ र बुद्धि विलास प्लस हृदय विलासमा आह्लादित भइरहन्छ। शब्द चित्रको त्यो मादक रूप नै निबन्ध हो भन्ने मलाई लाग्छ, जसमा आत्मप्रकाशन हुन्छ मूलतः आधुनिक निबन्ध। अब यसरी हामीले हैन, अब बन्धनहीन विधाको रूपमा स्वीकार गरिएको यो निबन्धलाई चाहिँ कम्तीमा निबन्धको सुरताल, किनकि त्यहाँ मेरो विचारमा चाहिँ कस्तो भनेदेखि निबन्ध भन्ने बित्तिकै एउटा स्वतन्त्रता र आत्मप्रकाशन सँगसँगै छरिएको चिन्तन त भनिन्छ। तर छरिएको चिन्तन भन्दैमा रौँचिरा कानको रौँची निकाल्ने खालको, उखाल्ने खालका, अथवा हामीलाई एकदम दिमाग तात्ने खालको त्यस्तो मात्रै होइन। त्यो दर्शन हो, त्यो निबन्ध होइन। निबन्ध भनेको हृदयलाई, देवकोटाले भने जस्तै नै निबन्धले हृदयलाई नै छुनुपर्छ र हृदयको बाटो भएर मस्तिष्कको तारलाई झन्कृत पार्न पर्छ। त्यो चाहिँ वास्तवमा निबन्ध हो। तर हामीले के हो त, सामान्य रूपमा संस्मरण लेखे पनि निबन्ध, त्यो पनि भएन। र सामान्य रूपमा हामीले जे, तर संस्मरणात्मक निबन्ध हुन सक्छ, निबन्धको गुण भयो भने पक्कै पनि हुन सक्छ, चाहे त्यो नियात्रा होस्, जे होस्। र त्यस्तै प्रकारले समालोचना पनि निबन्धात्मक रूपमा समालोचना लेख्न सकिन्छ। निबन्धात्मक रूपमा हामी त्यसलाई समालोचना पनि लेख्न सक्छौँ। के अरे कथा, जस्तै कथा जस्तो पनि हुन सक्छ, निबन्धमा कथात्मक तत्त्व पनि आउन सक्छ। तर निबन्ध नै हो, किनकि त्यहाँ लेखकको विचार हर पटक दर्शनको गहिराईसम्म पुगेर लेखकले आफ्नो विचार स्थापित गरेको हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। तर पनि त्यसको अर्थ पुरै निबन्धमा चाहिँ विचार मात्रै पोख्नु चाहिँ एकदम रौँचिरा खालको चाहिँ हुनु चाहिँ हुँदैन भन्ने पनि लाग्छ। र त्यस कारणले अब कविता र निबन्धको चाहिँ सम्बन्ध चाहिँ नजिक भएको हुनाले, किनकि काव्यिक रूपमा जब निबन्धमा काव्यिक शैली प्रस्तुत गरिन्छ तब निबन्धले उचाइ ग्रहण गर्न सजिलो पर्छ जस्तो लाग्छ। यद्यपि निबन्धमा पनि आफ्नो छुट्टै एउटा हिस्सी चाहिँ भइदियो भने अझ बढी सुन्दर हुन्छ भन्ने लाग्छ। जुन आधारमा म एउटा निबन्धको एउटा सानो अंश पहिले एकपल्ट सुनाउन चाहन्छु। एउटा सानो हजार पीडाहरूको माया लागेर आउँछ भन्नेको एउटा सानो अंश सुनाउँछु। त्यसपछि म 3 मिनेटमा म एउटा अर्को सानो एउटा छोटो निबन्ध नै सुनाउन चाहन्छु आज म। र त्यसमा जस्तै हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ भनेर ईश्वर बल्लभले भन्नुभएकोलाई लेखेकी छु माथिबाट। र मैले भने अब त्यसैबाट, उसले भन्यो हजार सपनाहरूको माया लागेर आउँछ, मैले भने मेरा हजार पीडाहरूको माया लागेर आउँछ।
सपनालाई माया गर्नेले भविष्य देख्यो, पीडालाई माया गर्नेले पनि माया गर्नेले विगत देख्यो। ऊ सपना भेट्न जिन्दगी हिँड्यो र वर्तमानमा आइपुग्यो। म पीडालाई माया गर्दै जिन्दगी हिँडे र वर्तमानमै आइपुगे। यसरी सपनालाई माया गर्नेले पनि जिन्दगीलाई माया गर्यो र पीडालाई माया गर्नेले पनि जिन्दगीलाई नै माया गर्यो र नभएको वर्तमानको दोभानमा दुवैको भेट भयो भनेर मैले लेखेकी छु। र यसमा भन्दाखेरि त अब के चाहिँ भनेको होला जस्तो त लाग्ला, तर मैले यति मात्रै भन्न खोजेकी छु कि यसमा अन्तमा गएर हाम्रो वर्तमान पनि आफ्नो छैन। आखिरमा हामीले सपनासँग साँचेर जिन्दगी हिँड्छौँ, सपनाको त्यान्द्रोमा झुन्डिएर जिन्दगी हिँड्छौँ र विगतका के अरे जगमा टेकेर अगाडि बढ्छौँ र विगत बिना पनि वर्तमान छैन, भविष्य बिना पनि वर्तमान छैन, तर वर्तमान स्वयं पनि हाम्रो छैन। किनकि सबैलाई थाहा छ कि वर्तमानको ब पनि भन्न नपाउँदै हामी वर्तमान पनि भागिसकेको हुन्छ। यसकारण नभएको दोहानमा पनि वर्तमानको भ्रममा हामी बाँच्छौँ, जहाँ पनि फेरि पनि कल्पना र विगत हाम्रो सम्झना स्मृतिहरू दुईटा गाँसेर अन्ततः विगत वर्तमान र भविष्यको एक ठाउँ जोडेपछि मात्र सिङ्गो जिन्दगी बाँच्न सकिन्छ भन्ने आधारमा त्यो एउटा अनुच्छेद लेखियो, त्यो चिन्तन त्यहाँ प्रस्तुत गरियो। र यस प्रकारले हरेक अनुच्छेद होस् या सिङ्गो होस्, अब सिङ्गो बिम्बमा मैले अब 3 मिनट बाँकी छ भन्न भ्याउँछु कि भ्याउँदैन थाहा छैन। 3 मिनट बाँकीमा यस्तो हो, हामीले अलिकति यसलाई कार्यक्रमलाई बढाउन सक्छौँ हामी। अब आधी घण्टा चाहिँ होइन, 20 मिनट जति होइन त्यस्तो नगरौँ, म थोरै 1-2 मिनट बढी होइन हामीले अरू कार्यक्रम पनि बढाएकै छौँ। हजुर, एउटा बिम्ब प्रधान एउटा निबन्ध म हजुरलाई सुनाउन चाहन्छु। र मेरो निबन्धको शीर्षक रहेको छ आदिम सन्दर्भ, र यो चाहिँ छोटो छोटो निबन्ध, लामो निबन्ध होइन, 1 पेजको मात्रै छ फेरि त्यो पनि है। एउटा संवेदनलाई सम्बोधन गरेर संवेदनको श्रृङ्खलामा 10-15 वटा जति निबन्ध छ। नयाँ निबन्ध सङ्ग्रह यो पनि सङ्ग्रहित गर्ने नै छु। र यो छोटो निबन्ध हो, एउटा बिम्ब प्रधान तर निबन्ध। प्रिय संवेदन, आज मृत्युको स्पर्श गरेर फर्किएको जीवन नामको विशेष घटनामा मेरो आदिवासी मनको आज्ञा अनुसार एक रोमाञ्चकारी कथा वाचन गर्न गइरहेछु। एकादेशमा तिमी थियौ, म थिएँ, हाम्रो आदिवासी मन थियो। सप्रसङ्ग अप्रसङ्ग हाम्रा आदिम प्यासहरू थिए, आदिम सम्बन्धहरू थिए, आदिम स्वप्नहरू थिए, आदिम प्रियताहरू थिए, आदिम उमङ्ग र आँसुहरू थिए। बिहानी शीतको प्रज्वलित सौन्दर्य जस्तो, या भनौँ शिरीषका प्रेमी फुल जय निलाममा प्रीत फुली जस्तो त्यस शालीन प्रदेशमा वासन्ती सौन्दर्य ढकमक्क फुल्थे। शुभ सन्देश जस्ता पाहुनाहरू सकुशल आउने जाने गर्थे। आदिम सौन्दर्यको पनि श्रीबिन्दी जस्तो साप्ताहिक हाट बजारमा प्रेम, सद्भाव र समर्पणका कविता वाचन गरिन्थे। गजलको मोहक रौनकमा सारा मनहरू झुम्थे। दर्शन, धर्म, इतिहास, राजनीति, अर्थनीति, शिक्षा नीति, कूटनीति, संविधान, कानुन सारा केवल महत्वाकांक्षी बादशाहका दुस्वप्न चाहिँ बडो हास्यास्पद लाग्थे। प्रकृतिको अलिखित संविधानमा उनीहरू हिँड्थे। ढुङ्गे धारामा मानिसहरू प्रेमका आँखा जुधाउँथे। आदिम नीला दहरमा प्रेमको सम्भ्रान्त पहिले चाहिँ गन्धर्वहरू मस्त जलक्रीडा गर्थे। गुफा र ओडारहरूमा आँखाभरि जुन ताराहरू भित्राएर आवरणहीन प्रकृति र पुरुष एकाकार हुन्थे, संगीतबद्ध हुन्थे र जन्माउँथे जीवन नामको अहंकारहीन भविष्य। त्यस देशमा रुसोले गाई चरारहेका प्रमाणहरू थिए हामीसित। कृष्णले बजाएको बाँसुरीको धुन त्यहाँका पहाड, चरा, पुतली, झरना र नदीलाई कण्ठस्थ थियो। कहिलेकाहीँ बाटो भुलेरै पनि कोलम्बसको आत्माले प्रवेश गरेको तथ्य समेत हामीलाई थियो। फ्राइड मनोविश्लेषण गर्नुभन्दा आत्मविश्लेषण गर्न मन पराउँथे। आमा, दिदी, बहिनीहरू र पत्नीलाई समेत पनि ससम्मान प्रेम गर्थे। बाबु, दाजु सारालाई आलिङ्गन गर्थे। कार्ल मार्क्स कहिले बारीमा डल्ला फरिरहेका हुन्थे, कहिले मजदुरको मैलो यता श्रमिल झोला बोकेर जङ्गलतिर पस्थे र झोला भरिभरि काफल, चुत्रो, ऐसेलु, कन्दमूल आदि जङ्गली फलफुल बोकेर घरमा गोधुली साँझमा घर फर्कन्थे। त्यस देशमा नित्य ईश्वर मृत्युको दुःखद समाचार लिएर आउँदैनथे, बरु उनी साइलीलाई प्रेम गर्छुको सुखद समाचार भन्न चौतारीमा पर्खिबस्थे। बुद्ध दङदास भएर काखमा आफ्नो ईश्वर जस्ता अबोध नानी खेलाइरहेका हुन्थे र सिङ्गो रामायण भरि छुट्टिएका लक्ष्मण र उर्मिला सधैँ हात समाएर हिँड्थे। क्राइस्ट, बुद्ध, कृष्ण र मोहम्मदहरू बाइबल, त्रिपिटक, गीता, कुरान एकै ठाउँमा राखेर शुभकामना आदान प्रदान गरिरहेका हुन्थे। प्लेटो र अरस्तु सधैँ अङ्कमालमा प्रकृतिको तस्बिर आँखामा राखेर हिँड्थे। आतंकवादीहरू बम बारुद नभएर फुल लिई हिँड्थे र प्रियहरूको निजी स्वप्नमा कोमल आतंक फैलाउँथे। रुख अनि ढुङ्गामा प्रेमका निशानीहरू खोप्थे। शुक्ररात
बाख्रा चराएर फर्कन्थे, साँझ पख छिमेकीहरूसित अङ्गनाको वरिपरि बसेर तारादेवी, नारायण गोपाल, अरुणाहरू मोजार्टले भरेको सङ्गीत जस्तो लोकगीत सुनाउँथे। भ्याङ्ग सूर्यमुखी फुलको ओठमा आफ्नै ओठको रङ्ग भर्थे। बाङ्देलहरू आफ्नै भित्ता र आँगनहरूमा इन्द्रणी रङ्ग भर्थे। आकाङ्क्षाहरूको उत्सवमा वेदना र आँसुहरू क्षितिज पर पर घुम्न जान्थे र रङ्गमय सपनाहरू बोकी आउँथे। सात्र र सिमोन छुट्टी मनाउन कहिलेकाहीँ त्यहाँ झुल्किन्थे। निर्मल वर्मा, अमृता प्रीतम आफ्नो एकान्त झ्यालमा बसेर सधैँ सुन्दर सूर्योदय र सूर्यास्त हेर्थे। हामीसित हरपल उत्सवहरू थिए। देश धनधान्य थियो, ऐश्वर्यशाली थियो। हाम्रो हृदयमा प्रीतिकर ईश्वरको जन्मजात स्थायी ठेगाना थियो। सभ्यता आफ्नै आदिवासी मन जस्तो जीवन्त थियो। पारिजात, देवकोटा र शङ्करहरू आफ्नो भाकामा हामीलाई यही कथा भनिरहेका हुन्थे। यतिखेर भर्खर हामी स्वप्न सिँढीबाट धरातलमा ओर्लेका छौं। हाम्रो आदिवासी मन, प्यास, सम्बन्ध, आँसु, वेदना र स्वयं सुखद स्वप्नहरू शिरीषको फूल बारुदले भुइँभरि असरल झरे झैं काँचका टुक्रा सरी बाटाभरि अराजक छरिएका छन्। यात्रा अब रगताम्य छ। प्रिय संवेदन, यतिखेर घाइते म निकै थाकेको छु। अब सम्हाल्ने जिम्मा तिमीलाई नै लगाएर तिमीबाट सुमधुर बिदा चाहन्छु र प्रकृतिको उही आदिम देशतिर फर्कन चाहन्छु, जहाँ कम्तीमा मानिसका गगनचुम्बी कृत्यहरूले कुनै पनि जिन्दगी किचिने छैन। धन्यवाद। मैले निबन्ध एउटा सुनाएँ हैन। अब यो छोटो निबन्ध, तर पनि यति छोटो निबन्धमा यो त संसार अटाएको छ। विचारहरूलाई चाहिँ मैले भन्न खोजेको के भन्देखि विचारहरूलाई हजुर मैले भन्न खोजेको चाहिँ अब अलिकति ललित प्रकारले, काव्यिक प्रकारले, आत्मप्रकाशनको प्रकारले पनि धेरै कुराहरू भन्न सकिन्छ भन्ने जस्तो लाग्छ र त्यस्तो हुनुपर्छ कि जस्तो लाग्छ। यद्यपि मैले नै पूर्णता प्राप्त गरेँ भन्न खोजेको होइन, तर पनि मलाई यस्तो भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। त्यही त, यति धेरै के अरे बिम्बहरू, प्रतीकहरू प्रयोग गरेर अनि यति छोटो कुरामा कवितै भने जस्तो गरेर तपाईँले चाहिँ के अरे यो निबन्ध सुन्दाखेरि मलाई नै अचम्म लाग्यो। एकदमै कलात्मक प्रवाह पनि थियो नि। हजुर, हैन, एकदमै अति नै हजुर, अति नै यसरी पनि लेख्न जोस् यो कुराहरूले धेरैजना निबन्ध लेख्नेहरूलाई पनि एउटा प्रेरणा मिल्यो होला पक्कै पनि। कसरी यसरी पनि लेख्न सकिँदो रहेछ भन्ने कुरा नि भयो। हार्दिक आभार यहाँलाई। समय हेरिरहनु भएको छ, हामीले 1 घण्टा करिब पार गर्यौं। अब हामी होइन त्यस्तो बढी केही भएको छैन। अझै पनि हामी 1 राउन्ड कविता सुन्छौं र अन्तिममा हजुरको विचार सुनेर हामी कार्यक्रम अन्त गर्छौं। अब हामीले करिब 20 मिनेट लिन्छौं होला। अब म जापानतर्फ लागेँ। मैले 4 वटा कविता भनेको थिएँ। आज अलि सबैजनाको लामै कविता भएको भएर 3 राउन्डमै हामीले कार्यक्रम सक्नुपर्ने भयो। अब अहिले आजको यो कार्यक्रम, आजको यो प्रवासी प्रवाहको 53औं श्रृङ्खलाको चाहिँ हाम्रो अतिथि हुनुहुन्छ जापानबाट बिन्दा पराजुलीज्यू। यहाँको अन्तिम कविता सुन्छौं, अन्तिम सिर्जना। हार्दिक धन्यवाद म्याम। एउटा हाइकु भनेर मेरो एउटा गजल वाचन गर्छु। हजुर, अगाडि बढ्नुहोस्। हाइकु यस्तो छ: नव वर्षमा वन फुल फुलेर मन हर्षमा, नव वर्षमा वन फुल फुलेर मन हर्षमा, मन दङ्ग भो वसन्तको ऋतुमा वेदना भुल्यो। 5 7 5 यस्तो हुन्छ अक्षर संख्या। एउटा कुरा म बिन्दाजीलाई सोध्छु है, बिन्दाजीलाई एउटा कुरा सोध्छु है। यो मन हर्षमा भन्नेमा नि मन हर्षमा यदि मन हर्षमा भन्यो भने त 4 वटा मात्रै हुन्छ नि। मन हर्षमा अक्षर गन्छन्, मन पनि भन्छन्, मन नि भन्छन्, उच्चारण हो सबै। भनेको मतलब जस्तै अब कि त मन हर्ष काउन्ट गर्ने, मन हर्षमा हुनु पर्यो, मन हर्षमा कि त त्यसरी बोल्नु पर्यो। हजुर, कि त मन हुनु पर्यो कि त। हजुर एकदम ठीक भन्नु। हलन्त हुँदैन, हलन्त हजुर, हलन्त लाग्यो भने आधा उच्चारण हुन्छ, हलन्त लागेन भने पुरा उच्चारण हुन्छ। हजुर हलन्त होइन, छिटो वाचन भएको हो। मात्रै पोखेकी हुँ। हाइकुको रसपान गर्न त सक्छु, तर हाइकु लेख्न आउँदैन। म त नियम थाहा छ फेरि, तर आफूले लेख्नु हाइकु नै भएन जस्तो लाग्ने कि। प्रकृति बिम्ब चाहिन्छ, एउटा प्रकृति बिम्ब हुनुपर्छ।
बाछिटामा जस्तै अहिले नव यो विधा छ बाछिटा भनेर आएको, यो पनि कवितात्मक नै हो, त्यसमा पनि एकदमै प्राकृतिक बिम्ब चाहिन्छ। प्राकृतिक बिम्ब एउटा हुन पर्यो, त्यहाँ चाहिँ 3वटा लाइनमा चाहिँ एक ठाउँ बिम्ब परेको हुनु पर्यो। हजुर मेरो गजल हजुर अगाडि बढ्नु। म एउटा गजल वाचन गर्छु, यो छोटो पनि हुन्छ कविता भन्दा। हजुर यो मोतकारी मुसा मनसालिममा छ, यो भुजङ्ग प्रयास छन्दमा। यो यसरी सुरु हुन्छ, म तरन्नुममा वाचन गर्छु। कविता पनि छ त्यही छन्दमा, तर अब गजल वाचन गर्नु मन लाग्यो। उनी सामु पीडा बगाए तरल झैं, भयो देह हल्का उड्यो मन चिमल झैं। उनी सामु पीडा बगाए तरल झैं, भयो देह हल्का उड्यो मन चिमल झैं। यहाँ नित्य फुल्दै फुलेको छ प्रीत, भएको छ जीवन खुसीले सफल झैं। भयो देह हल्का उड्यो मन चिमल झैं। सधैँ फुरफुराए नयनका परेली, तिमी ढुकढुकीमा रह्यौ झन् अटल झैं। भएको छ जीवन खुसीले सफल झैं। सजाऊ यो दिलमा भरि हर्ष माया, भएको छु खाली सुरको बोतल झैं। तिमी ढुकढुकीमा रह्यौ झन् अटल झैं। कुनै जिन्दगीले कतै हार खान्नन्, रमेकै छ जीवन हिलोमा कमल झैं। भएको छु खाली सुरको बोतल झैं। वियोगी भो जीवन कठै आज उनको, मिलन होस् तुरुन्तै रहुन् बर पिपल झैं। रमेकै छ जीवन हिलोमा कमल झैं। उनी सामु पीडा बगाए तरल झैं, भयो देह हल्का उड्यो मन चिमल झैं। भएको छ जीवन खुसीले सफल झैं। थ्याङ्क यू म्याम। साह्रै सुन्दर, साह्रै मिठो पनि। तपाईँले हाइको सुनाउनु भयो, एउटा हाइको म पनि भन्छु है त। जुन र तारा त्यो गुलाबी अधर, जुन र तारा त्यो गुलाबी अधर उधार मुटु। हार्दिक आभार हाम्रो बिन्दा म्याडमलाई। यहाँको यो साहित्यिक यात्रा चाहिँ निरन्तर चलिरहोस्। भर्खरै प्रज्ञामा यहाँको पनि नाम निस्केको भन्ने सुनेको थिएँ, यहाँलाई बधाई छ। कविहरूमा जापानको तर्फबाट यहाँले पनि भाग लिनु भएको थियो अरे, अनि यहाँको सफलताको शुभकामना। साहित्यिक जीवन चाहिँ अझै धेरै सफल बनिरहोस् भन्ने कामना पनि। हार्दिक आभार यहाँलाई। अब म अमेरिकातर्फ लागेँ, हाम्रो शान्ताजीतर्फ। शान्ताजी अमेरिकामा हुनुहुन्छ, धेरैवटा सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। त्यसको साथसाथै उहाँले चाहिँ थुप्रै कृतिहरू प्रकाशन पनि गरिसक्नु भएको छ। गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, कति धेरै समयको म्यानेजमेन्ट गर्नुहुन्छ। अब अन्तिम सिर्जना सुन्छौँ यहाँको। हुन्छ, धन्यवाद फेरि पनि। म एकैचोटि मेरो 2-3वटा गजल छ र एउटा गाउन मिल्यो भने गीत पनि गाउँला भन्ने चाहिँ सोचेको थिएँ। अब म गजलै भन्छु, अनि त्यसपछि के अरे गजल, हजुर गजल भन्छु, अनि त्यसपछि एउटा गीत समय मिल्यो भने गीत भन्छु। ल ल हजुर अगाडि बढ्नुहोस्। ठिक छ। जीवन म त
जान्न चाहन्छौ भने संसारका दुखीलाई दिएर त हेर। जीवनको महत्त्व हेर्न चाहन्छौ भने संसारका दुखीलाई त दिएर हेर, माया दिएर त हेर। हाँसोको मूल्य हेर्न चाहन्छौ भने आँखाबाट आँसु झरेको पिएर त हेर। आँसुको मूल्य जान्न चाहन्छौ भने आँखाबाट झरेको आँसु पिएर त हेर। अभावको जिन्दगी जान्न चाहन्छौ भने भोका नाङ्गाको ती पीडा लिएर त हेर। अभावको जिन्दगी जान्न चाहन्छौ भने भोका नाङ्गा ती पीडा लिएर त हेर। सार्थक के हो जान्न चाहन्छौ भने सत्कर्म जीवन जिएर त हेर। सार्थक के हो जान्न चाहन्छौ भने सत्कर्म जीवन जिएर त हेर। एउटा यो। अब फेरि अर्को। तिम्रो नजरबाट झरी गिर्नु छैन मलाई। मेरो त्यो शीर्षक छ, तिम्रो नजरबाट झरी गिर्नु छैन मलाई। तिम्रो नजरबाट झरी गिर्नु छैन मलाई। जानी जानी आफ्नो मुटु चिर्नु छैन मलाई। जानी जानी आफ्नो मुटु चिर्नु छैन मलाई। पिरमा डुब्नु मात्रै रहेछ माया लाएर। पिरमा डुब्नु मात्र रहेछ माया लाएर। व्यर्थै दुख्दै आफ्नो मन पिर्नु छैन मलाई। व्यर्थै दुख्दै आफ्नो मन पिर्नु छैन मलाई। कैद भइन्छ भन्ने कुरा थाहा हुँदा हुँदै। कैद भइन्छ भन्ने कुरा थाहा हुँदा हुँदै। पीडा खप्न पिजाडामा छिर्नु छैन मलाई। पीडा खप्न पिजाडामा छिर्नु छैन मलाई। एकपल्ट नजानेर भुल गरी आए होला। एकपल्ट नजानेर भुल गरी आए होला। उस्तै गल्ती गरी फेरि फिर्नु छैन मलाई। उस्तै गल्ती गरी फेरि फिर्नु छैन मलाई। कहिले लिया तिम्रो माया सापट्टीमा मैले। कहिले लिया तिम्रो माया सापट्टीमा मैले। नखाएको ऋण तिर्नु छैन मलाई। नखाएको ऋण तिर्नु छैन मलाई। अब हजुरहरूले भन्न दिनुभयो, टाइम छ भने एउटा म गीत भन्छु। हजुर अगाडि बढिहाल्नु एकदमै छिटो, दिनुभयो भन्दा पनि अगाडि बढिहाल्नुहोस् फटाफट। धन्यवाद। गुराँस बसायो गाउँ घरको यादले आँखा रसायो। गाउँ घरको यादले आँखा रसायो। फुलको माला पशुपति गजुरलाई स्वागत गरे। सबजना हजुरलाई गुराँस बसायो। गाउँ घरको यादले आँखा रसायो। गाउँ घरको यादले आँखा रसायो। खुसी भाछु मैले गीत हो गाउँदा जुम्मा आई। मुख देख्न हो पाउँदा गुराँस बसायो। गाउँ घरको यादले आँखा रसायो। गाउँ घरको यादले आँखा रसायो। साहित्यमा तपाईँ हामी नबस्नु गम्केर विकास गर्दै हिँड्नु छ लम्केर गुराँस बसायो। गाउँ घरको यादले आँखा रसायो। गाउँ घरको यादले आँखा रसायो। परम जानु छ मरेर छुटेर अघि बढ्नु सबजना जुटेर गुराँस बसायो। गाउँ घरको यादले आँखा रसायो। गाउँ घरको यादले आँखा रसायो। यसरी नै कविता र गीत मैले गाउन पाम। साहित्यमा प्रगति देख्न पाम गुराँस बसायो। गाउँ घरको यादले आँखा रसायो। गाउँ घरको यादले आँखा रसायो।
माफी माग्दै म बिदा हुँदैछु, भेट होस् सधैँ शुभकामना दिँदैछु। गुराँस बसायो गाउँघरको यादले आँखा रसायो, गाउँघरको यादले आँखा रसायो, गाउँघरको यादले आँखा रसायो। हस्त धन्यवाद। एकदमै धेरै हार्दिक आभार। भावुक बनाउने यहाँको गीत प्रस्तुति उस्तै एकदम बहुमुखी प्रतिभाको धनी, गीत लेख्ने गाउने अनि सबैजनाले यहाँ आनन्द लिइरहनु भएको छ। हाम्रो यहाँ उपस्थित अतिथिज्यूहरू सबैले यहाँको यो साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब म बेलायततर्फ लागे हाम्रो मिराजीको अन्तिम सृजना सुन्छौँ। हजुर फेरि पनि धन्यवाद। म यसचोटि चाहिँ केही अपराध विरुद्धका कविता सुनाउँछु। छोटा छन् है। यो चाहिँ श्रृङ्खलाबद्ध बलात्कारका विरुद्धमा श्रृङ्खलाबद्ध हिसाबले नै मैले लेखेको थिएँ। थुप्रै पुगेछन्। त्यसमध्ये मैले केही फेसबुकमा सेयर गरेको थिएँ। ती मध्येबाट म दुईटा सुनाउँछु छोटो भएको कारणले गर्दा। पहिलो कविताको शीर्षक छ उपहार। अलिक मार्मिक नै छ यो। यो चाहिँ थोरै अलिकति भन्न चाहन्छु। यो हाम्रो एकदमै असल र जिम्मेवार पुरुषहरू मेरो प्रति चाहिँ मेरो एकदम सत नमन छ। उहाँहरूलाई मेरो एकदमै धेरै इज्जत उहाँहरूलाई र क्रूर र विकृत मनोविज्ञानका पुरुषहरूप्रति चाहिँ यो मेरो कटाक्ष हो। र कविताको शीर्षक छ उपहार। म तिमीलाई मेरो योनि र स्तन काटेर उपहार दिन्छु। म तिमीलाई मेरो योनि र स्तन काटेर उपहार दिन्छु। मन लाग्दो गर। चाट टोक निल्छौ भने बरु सिनित्तै निल। चाहे खल्तीमा राख, चाहे आफै भित्र राख। भोक लागेको बेला खाऊ पिउ रमाऊ। कसरी दिउँ भन? रगत पुछेर दिउँ कि रगताम्य? अब माफी चाहन्छु यो क्रूरताका निम्ति। अब म दोस्रो कविता चाहिँ समाचार शीर्षकको छ। यही क्रूरताका विरुद्ध। अब सुन्नुहोस् मीरा प्रसाईबाट आजको प्रमुख समाचार। नवदुर्गाहरूले पुलिङ्ग काट्दै जताततै फ्याक्दैछन्। बागमतीले खबरदार गरेपछि, धरतीले आँखा तरेपछि छरपष्ट पुलिङ्गहरूको उद्धारका निम्ति सरकार यतिखेर आपतकालीन बैठकमा छ। कृपया आधिकारिक सूचना नआउन्जेलसम्म विकृत पुलिङ्गहरू घरबाट बाहिर ननिस्किनुहोला। समाचार सकियो। नमस्कार। थ्याङ्क यू। अझै बाँकी छ कि समाचार भनेर सुने भएँ म चाहिँ। एकदमै कटाक्ष छ अनि यहाँले भने जस्तै भनौँ न एउटा अघि भनेको कविताको हिस्ट्री भनेको यही हो। एउटा हुन्छ नि पहिचान दिलाउने खालको कविताको स्टाइल। विषयवस्तु त अब उयो नै भइहाल्छन् तर त्यही हिस्ट्रीमा नै फरक पर्छ कि। त्यस कारणले यो मिराजीको यो कविता चाहिँ निकै सशक्त लाग्यो एकदम। मैले सुरुमा पनि भनेको थिएँ उहाँको हजुर त्यस्तै खालको उहाँको थुप्रै छन् श्रृङ्खलाबद्ध रूपमा लेख्नुहुन्छ। पछिल्लो समयमा एकदमै अरू जस्तै अब महिला हिंसासँग सम्बन्धित जसले पनि लेख्छन्, जति पनि लेखिन्छ होइन, नलेख्ने होइन। तर अब त्यसलाई एउटा टेक्निक जुन छ, उसका प्रस्तुत गर्ने टेक्निक छ, त्यो चाहिँ एउटा एकदम सशक्त र बिम्ब जुन उहाँले प्रयोग गर्नु भएको छ त्यो चाहिँ एकदम सशक्त छ। त्यो कारणले गर्दाखेरि उहाँको कविताको एउटा हिस्ट्री चाहिँ नयाँ किसिमको बनेको छ मलाई चाहिँ लाग्यो। त्यसैले मिराजीको यो साहित्यिक यात्रा चाहिँ निरन्तर चलिरहोस्, यस्तै कविताहरू अझै सशक्त कविताहरू आइरहन् भन्ने शुभकामना व्यक्त गर्छु। हामी कार्यक्रमको अन्तमा छौँ। आजको हामी प्रत्येक बसाइ जस्तै आजको प्रवासी प्रवाहको 53औं श्रृङ्खलामा पनि हामीले नेपालबाट एकजना एकदम वरिष्ठ साहित्यकार र प्रवासका साहित्यकारहरूलाई जोड्ने कार्यक्रम गर्छौँ। आज पनि सोही कार्यक्रम गरेका छौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, प्रमुख अतिथिका रूपमा हुनुहुन्छ मोमिला जोशीज्यू। यहाँले भनौँ न हामीले आज अहिले 53औं श्रृङ्खलामा आइपुगेका छौँ। एनआरएनले विविध क्षेत्रमा काम गर्दा गर्दै पनि साहित्यको क्षेत्रमा पनि
एउटा समिति बनाएर कार्य गर्दै आएको छ। त्यसमध्येको एउटा कार्यक्रम प्रवासी प्रवाहको यो अनलाइन कार्यक्रम हो। हामीले झन्डै 1 वर्ष 2 महिना यो कार्यक्रम चलाएको भयो। हाम्रो कार्यकालको अब 8 महिना करिब बाँकी छ। फेरि हाम्रो अक्टोबरतिर चाहिँ यसको फेरि कार्यकाल सकिन्छ, नयाँ कार्यकाल सुरु हुन्छ। प्रवासी प्रवाह चाहिँ यो एनआरएनको साहित्य समितिबाट चलेको कार्यक्रम हो। हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो र आजका हाम्रा कविहरूका कविताहरू समग्रमा कस्ता लागे? प्रवासमा बसेर पनि नेपाललाई सम्झेर, मातृभूमिलाई सम्झेर लेखिरहनु भएको छ। सुरुमा यहाँले भन्नुभएको थियो कविता भनेको चाहिँ जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँको रङ्ग आउनु हुनुपर्छ, त्यो ठाउँको चाहिँ एउटा परिस्थिति कस्तो छ त्यो सबै आउने खालको भयो भने त्यो पनि अझै सशक्त हुन्छ भन्नु पनि भएको थियो। आजका कविताहरू कस्तो लाग्यो यहाँलाई र यो हाम्रो कार्यक्रम प्रवासी प्रवाह कस्तो लाग्यो? केही हामीलाई सल्लाह सुझाव भए यहाँबाट हामी सल्लाह सुझावको अपेक्षा गर्छौँ र आजका कविहरूको लागि थोरै उहाँहरूको लागि एउटा ऊर्जाशील केही कमेन्टहरू गरिदिनु भन्ने अनुरोध गर्दै आजको कार्यक्रम हामी अन्त गर्छौँ। सर्वप्रथम त फेरि पनि म भगवती बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु र पहिले अगाडि मैले समय दिन नसकेकोमा मेरो कमजोरी स्वीकार गर्दै मैले समयको व्यवस्थापन मैले गर्न नसकेको हुँ, म एकदम त्यस्तो होइन भन्ने कुरा आफ्नो यथार्थ जाहेर गर्दै र तपाईँहरूको कार्यक्रमले जुन प्रकारको हाम्रो एउटा पुल बाँधेको छ, पुल भन्ने बित्तिकै पक्कै पनि सबैभन्दा सुन्दर सत्य भनेको नै वास्तवमा पुल नै हुन्छ, नत्र भने उही नदी बगिरहनु र वारी र पारी भएर हेरिरहनु बाहेक अरू केही हुँदैन। तर यति बेला हेरिरहनु परेको छैन, पुल बाँधिएको छ, हामी पुलमा गएर गाइरहेका छौँ, नाचिरहेका छौँ। यतिखेर अर्थात् हामी नदी सँगसँगै बगिरहेका छौँ र यस्तो किसिमले कार्यक्रम गर्नु भनेको यस अर्थमा चाहिँ नदी भएर बग्न पाउनु, सँगसँगै बग्न पाउनु जस्तो सुन्दर कुरा त अरू कहाँ हुन्छ र? वारी र पारी भएर त बस्न त परेन। यस कारणले यो सुन्दर भूमिकाको लागि सर्वप्रथम तपाईँको संस्था र तपाईँलाई पनि विशेष बधाई र मलाई अवसरको लागि धन्यवाद। र अब रह्यो यो हाइकुदेखि लिएर हाम्रो गजलदेखि लिएर हाम्रो कवितासम्म र निबन्धसम्मको यात्रा, आजको यात्रामा मलाई लागेको कुरा चाहिँ कस्तो लाग्छ भनेदेखि हुन त कविताहरू जस्तो पनि लेखिन्छन्, अब तर कस्तो हुँदो रहेछ भनेदेखि त्यति हुँदै पनि कविताहरूमा चाहिँ एउटा अझै पनि एउटा बाँच्ने कुरा, सुक्ति जुन म चाहिँ भन्छु है, त्यसलाई चाहिँ थिम हुँदै पनि, थिमेटिक कविताहरू हुँदै पनि त्यसमा चाहिँ सुक्तिमय पनि भयो भने त्यो कविता चाहिँ के अप्ठ्यारो पर्यो? त्यो त्यस्तो भयो भने चाहिँ कस्तो लाग्छ भनेदेखि त्यस्ता कविताहरू चाहिँ पछिसम्म पनि जनजीवनमा झुन्डिरहनेछ, मलाई त्यस्तो लाग्छ है। अब मैले कति ठिक भने बेठिक भने त्यो त मलाई थाहा छैन। हुन त मैले भने इस्युहरू उठ्दाखेरि त्यस्तै किसिमका कविताहरू लेखिन्छ, तर त्यसमा पनि कथा जस्तो कवितामा पनि त कविताको काव्य एउटा अब भनौँ न कवित्व त हुनु पर्यो नि त, होइन? त्यो कवित्व चाहिँ एकदम बढी घनीभूत छ भने चाहिँ त्यसको रौनकता चाहिँ त्यसको अनुरणन जुन घन्टीको ध्वनि चेतना भन्छ नि हाम्रो पूर्वीय सिद्धान्तमा, साहित्यको पूर्वीय सिद्धान्तमा त्यो ध्वनि चेतना चाहिँ पछिसम्म गुन्जिरहनेछ। र त्यसको लागि चाहिँ मैले जस्तै अहिले कविताहरू सुन्दाखेरि त्यतातिर पूर्ण रूपमा चाहिँ कस्तो भनेदेखि पूर्ण रूपमा उन्मुख नभए पनि यहाँ अहिले भनेका कविताहरूमा चाहिँ अब कथा सँगसँगै त्यस्ता कुराहरू पनि छन्, तर हुनु सँगसँगै अझै बढी त्यसलाई गहनतातिर लग्यो भने अझै बढी राम्रो हुन्छ भन्ने लाग्छ। यसको अर्थ फेरि मैले भनिहालेँ, भन्नु जति सजिलो छ लेख्नु त्यति सजिलो छैन। यो चाहिँ म पटक भन्छु, फेरि मलाई नै फेरि प्रहार गर्नु होला भनेर मैले हानेको ढुङ्गा मलाई नै लाग्ला भन्न हतार मैले भनेकी हो यो कुरा चाहिँ है, त्यो चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। र अन्य अर्थमा चाहिँ अब यो जुन यो कविता जुन मैले सुन्न पाएँ, यो तपाईँहरूको छन्दबद्ध कविता, गजल, गायन सबै हेर्नु न, होइन? र यी कुराहरू कस्तो लाग्दछ भने परदेशमा गइसकेपछि जस्तै हुने नि, गुन्द्रुक बाटोमा हिँड्दाखेरि गुन्द्रुकको झोल सँगको भात यति मिठो हुन्छ कि भन्न साध्यै हुँदैन। बाटोमा हिँड्दाखेरि त्यो बास्ना पनि मिठो लाग्छ। हेर्नुहोस्, भन्नुको अर्थ हामीलाई व्यवस्थित 5 स्टारको सुख पनि चाहिँदैन कि। त्यस कारणले हामीले परदेशमा बसेर जति गरिराख्नु भएको छ त्यो अति नै धेरै हो भन्नेलाई मलाई लाग्छ। जे गरिराख्नु भएको छ अति नै धेरै हो, त्यसको तुलनामा बरु हामीले पो गर्न सकेका छैनौँ मलाई जस्तो लाग्छ, होइन? र यसको लागि तपाईँहरूप्रति चाहिँ परदेशमा बसेर जे गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। परदेश र स्वदेशलाई जोड्ने हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद र सबै राम्रोको फुलको गुच्छा चढाउँदै म चाहिँ बिदा चाहन्छु।
यहाँको अमूल्य समय, यो विचार अनि यो समयको लागि हार्दिक आभार। आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा यहाँहरूको सुन्दर सिर्जना अनि यो समयका लागि हार्दिक आभार भन्दै आजको कार्यक्रमबाट म लगायत हामी सबै बिदा हुन्छौँ। नमस्कार, हस्, हस्। शुभरात्रि। थ्याङ्क यू, शुभरात्रि, नमस्कार। धन्यवाद सबैजनालाई धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। आज बाबा दिवसको दिनमा, फादर डे दिवसको दिनमा सबै बाबाहरूलाई हार्दिक नमन शुभकामना भन्दै हजुरहरूले यो कार्यक्रममा हामीलाई यसरी उपस्थित गराइदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। हार्दिक